Hello, good morning. Good morning. What do you want to say, Thakur? Are you here, boy? So, right now we are moving to Pumdikot. Shivaji ko murti bhakotham amiza deso, eh? With our uncle. Go. Other man, the hin na lagay bani. So, fresh up, manera. Early in the morning, we like to be in Lakeside to give like them good service for our who visit in Pokhara in Nepal. Lakeside, what? Lakeside, but I mean, like the 12 kilometer ko highway ko baato mein hincho. Tyan pachi mathi pinu parda lagbhag istuba bhanda ni udai ho hai istuba bhanda there is two kind tyan hamro camera dekhi. So now we are moving to Shiva temple. Yeah. We are going to visit Shiva temple. If we going on the morning also, the God will be so happy also. Yeah, they all want like to be like Gorkha's British soldier or Gorkha's soldier. Yeah. This is David's fault. Yeah, there is David's fault here. फलिङ जुन झरेको छ नि हामी गुप्तेश्वरबाट देख्न सकिन्छ क्या तल त्यहाँनिर सानो स्मल पहाड मैले भन्न खोजेको चाहिँ यो छोरे पाटनको बाटो बाटो हुँदै गएको होला नि गुफा भनेको ए अँ त्यही हो मेन हाइवेको भित्रबाट त देखियो भनेपछि त यतैबाट गयो त्यो त त्यही हो अनि हामी अब स्याङ्जा बजार पुस्न किनानी भन्दै हामी शिव टेम्पल जाने कि नजाने होइन पछि यताबाट गयो भने चाहिँ स्याङ्जा पनि जाने बाटो यही हो होइन स्याङ्जामा अनि स्याङ्जा वालिङ वालिङ होइन हजुर मेर्नी अब के भन्छ त्यो पुल क्या ब्रिज काली नदी रामदी रामदी भालुपाड हुँदै रामदी पुग्दै होइन चट त अब त्यसमा पाल्पा हुँदै कुटल हुँदै भैरवा लुम्बिनी एन्ड सुदूर पश्चिम साइड जाने बाटो यो यहाँबाट हामी स्टुपा यो कालीमाटी भन्छ ठाउँको नाउँ होइन अनि यहाँ कालीमाटीबाट ओल्ड पिस यहाँबाट पिस पकौडाको लागि यहाँबाट अन द वे पुरानो बाटो भनेको यही हो होइन अब अहिले नयाँ बाटो उताबाट पनि बन्दैछ लेट सी टेकेटिज हामी चाहिँ माथि शिव टेम्पल यताउता उक्लिन पऱ्यो भने माथिबाट उत्तर झरेर अनि हाम्रो उक्लिन मिल्यो हामी चाहिँ त्यति राम्रो छ हामी चाहिँ अहिले चाहिँ शिव टेम्पल जाँदैछौँ दुई तिनवटा बाटो अन द वे पनि छ तर विच इज इजी वे वी आर गोइङ अन फ्रम देयर द्याट इज सुब्राज स्कुल एन्ड वान एउटा वडा भवन 22 नम्बर वडा भवन वी जस्ट उत्तर त्यहाँबाट साइडमा उत्तर आउनुपर्छ एक्चुली मेरो भन्नुपर्दा यो मेरो मामा घर पनि हो क्या अनि तल पनि बनाइन्छ हामी रातो कलरको यही घर अनि तल पनि छ क्या जाने बाटो यताबाट हो जाने ओके या दिस इज तिलर एन्ड वी आर गोइङ इन बुन्दी अब त ठाडै उकालो होला अस्सी न त्यहाँ माथिको अस्सी हजुर हामी चाहिँ अलिकति राम्रो बाटो छ हजुर तर पनि ठिकै छ तेर्सो बाटो छ उकालो छ हाम्रो नेपालको बाटो हो ठिक छ वी आर लभिङ द्याट रोड अल्सो बिकज वी आर ह्याभिङ एडभेन्चर भयो नि हो नि त पछाडिको पनि पहिल्यैबाट हामी हिँडिआइराखेको बाटो हो बुढापाका र बा जिजुबाजेहरू त्यसलाई हामीले चाहिँ हामीले अहिलेको युगलाई त हामीले एडभेन्चरै जस्तो लाग्छ लिन्छौँ हामी फेरि आउँदा आउँदै हिमा घाम आउँदा आउँदै फेरि बादल पनि फाट्न सक्छ क्या एकदम मौसमलाई हामीले एकदमै निहाल्नु पर्ने क्या त्यही हो अफ रोड भए पनि त्यो सजिलो बाटो छ अब मान्छेहरू पनि मिलानसार छन् होइन दुःखदायी गर्ने लुके अफ रोड बाटो सुरु भयो है सूर्य भगवान्लाई नमस्कार छ नमस्ते छ हजुर सूर्य भगवान्लाई हामीले सधैँ यसरी नै ध्यान शुभ बिहानी ओम भोले बाबा सोचे थियो त वाह माथि ए शिवाजी
प्राकृतिकको खानी राजै सधैँ हररर हिमालयको काखमा छ किनभने सुखको हामी मात्रै सुख नलिउँ हैन जाने गर्नुहोस् हैन म एकछिन गाडीको पार्किङ गरेर हैन तलै हो पार्किङ गर्ने न यही नजिकै गर्छु के म नर हजुरनी माथि जाम न यसो भिडियो ओके हैव अ गुड टाइम ओके सी यु म एकछिन पार्किङ गरेर आउँछु ओके ओके हस नोरी सो राइट नाउ हामी चाहिँ शिवको टेम्पलमा आइसकेका छौँ शिवको मूर्ति भएको ठाउँ हजुरहरूले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ त्यहाँनिर रहेको शिवको मूर्ति एन्ड देन हियर इज माछापुच्छ हिमाल क्या दामी देखेको छ है वाव लव इट लव इट माथि जाउँ है शिवजीको मूर्ति हेर्नलाई दामी देखेको है देखौँ भाइ हामी चाहिँ अब यहाँ माथि जानु लाग्यो है मूर्तिमा तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने पोखराबाट आउनु सक्नुहुन्छ हाम्रो होटेलको पेजलाई लाइक गरिदिनु होला हामी यस्तै विभिन्न ठाउँहरूको भिडियोहरू अपलोड गर्नेछौँ र तपाईँहरूलाई पनि घुमाउनेछौँ अझै नै कन्स्ट्रक्सन भइरहेको छ हेर्नु न अझ काली ताली भन्नुभएको थियो नि है कन्स्ट्रक्सन हुँदैछ भनेर जो शिवजीको मूर्ति यहीँ छ क्या नजिकै छ ईश्वर सर्वभूतानां ब्रह्माधिपते ब्रह्मणोधिपते ब्रह्मा शिवो मे अस्तु सदा शिवो ईशान सर्वविद्यानां ईश्वर सर्वभूतानां ब्रह्माधिपते ब्रह्मणोधिपते शिवो मे अस्तु सदा शिवो ईशान सर्वविद्यानां ईश्वर सर्वभूतानां ब्रह्माधिपते ब्रह्मणोधिपते ब्रह्मा शिवो मे अस्तु सदा शिवो पुरुषाय विद्महे वाग्विशुद्धाय धीमहि तन्नो शिव प्रचोदयात् टपमा चाहिँ यस्तो ग्लासेस जस्तो देख्छ नि हजुर अन्नपूर्ण वान तर तल गएपछि गङ्गा त्यो अन्नपूर्ण बङको चाहिँ रिज भयो हजुर त्यो बिचको डल्लो गङ्गापूर्ण अच्छा पुच्छ्रे अन्नपूर्ण थ्री अनि अन्नपूर्ण फोर यो सानो अन्नपूर्ण टु कालो टाउको भएको अनि लमजुङ त्यो लमजुङ उता पछाडिको ठुलो चाहिँ मनसलो हो कि जस्तो लाग्छ मलाई भनेपछि आज हिमाचल दाईहरू त्यहीँ जानुभयो होला मनसलो हो कि जस्तो लाग्छ बिहानको जस्तो नहुने क्या अलि
कतै जानु हो त हजुर म एकछिन त्यहाँ यसो अवलोकन यसो हेर्दै पनि हो क्लाउड पनि भयो तलहरू पनि रिभरहरू पनि देखिएन हामी देखिन्छ है भ्यू हिमाल देखि तर चाहिँ अझ विफ युआर त घाम नै आउँदै आएको भयो नि हामीले एकदम दामी तरिकले ग्रिनेस देखिन्थ्यो अब त्यो घाम आएपछि नि कस्तो हुन्छ नि त्यो घामले के ल्याइदिन्छ नि उज्यालो ल्याइदिन्छ उज्यालो ल्याएपछि त्यहाँ के आउँछ अलि अरू अरू चिजहरू त्यहाँ भएको चिजहरू पनि देखिन्छ क्या देखिने भयो क्या कि धुवा छ कि होइन के छ कस्तो छ त्यसले अलि अलि यो बिहानको भयो भए यो घाम झुल्किँदैको घाम भयो भए सात सतरङ्गी सात हामी 5:30 बजे हिँडेको नि त हिँड्नु त होइन होइन नेभर नेभर 50 मोर देन 50 के म भनेको टाइममा 5:30 बजे हिँडेको है एक्ज्याक्टली हामी हजुर अघि बिहान भनेको थिएँ नि त लेग साइडबाट हामी आउँदाखेरि माथि लेग साइडबाट लेग साइड हो कि होइन भन्ने भनेको थियो कस्तो बाबाले तल नाउँ पनि यहाँबाट यही भ्यू पछि जस्तै नहरेर देखिँदैन कि म अब माई गड वाट इज दिस हामी त अब लेग साइड पनि छैनौँ क्या कुनै अर्कै ठाउँमा छौँ जस्तो बादलहरू देखिरहेको छ यस्तो हुँदैन त सरी कस्तो लाग्यो त हाम्रो एकदम राम्रो लाग्यो शिवको मूर्तिमा बिहान दर्शन पाएँ एकदम राम्रो लाग्यो अनि माउन्टेन भ्यूहरू पनि एकदम राम्रो लाग्यो भेरी रियली ग्रेट भ्यू पोइन्ट एज वेल एज द शिवाजी स्तूपा थ्याङ्क यू फर द रेसन दाई एन्ड मेनली हाम्रो काले दाई अब चाहिँ हामी फर्किँदैछौँ यहाँबाट यसो गरेर काले दाई चिया खाँदै जानु पर्ला किनभने हामी अब अर्ली इन द मर्निङ पनि छ ब्रेकफास्ट पनि भएको छैन होइन शिव टेम्पलको दर्शन त भइहाल्यो तर हामी अब हाम्रो चियाले हाम्रो चिया खाएर अलि जानु पर्ला है त टाइम पनि गरौँ न होइन लङ्गल चिया खाएर जाउँ है ओके ओके हाम्रो गेस्टहरूले चाहिँ माथि बादल लाग्यो जान्न जान भन्नुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ बादल चाहिँ यसरी छ तपाईँ तलबाट माथि हिँड्नु भने बादल देखिन्छ माथिबाट तल हेऱ्यो भने केही देखिन्न तर हिमाल चाहिँ अवश्य देखिन्छ होइन तपाईँले लेफ्ट साइडबाट इनकेस बादल आएको छ या हिमालहरू केही पनि देखिन्न होला भने भरममा नहुनु होला होइन तपाईँ यहाँ माथि आउनु भने यु विल फाइन्ड गुड भ्यू फ्रम हियर होइन अझ ढिलो टाइम त छिटो छिटो ल्याउनु अब कुनै टाइम त छिटो गर्दैन नि त होइन 10-15 दिनमा पनि सूर्यको किरण अलिअलि तपाईँको सर्न सक्छ जस्तो पृथ्वी गोलो छ भने अलिअलि मुभिङ त हुन्छ होला होइन त्यसरी नै अब जस्तो सनराइज बिहान यताबाट भयो भने सनसेट यता हुन्छ होइन कुनै महिनामा अब चैत वैशाखको महिनामा सनराइज यताबाट हुन्छ भने सनराइज सनसेट उता हुन्छ क्या सो यु क्यान फिल द अबाउट दिस थिङ्स अल्सो हुन्छ क्यान यु ह्याभ समथिङ फर आवर स्टमक गेटिङ इन्टु द नजिकको ठाउँबाट भनौँ पोखराको भ्यालीको आसपासबाट पनि धेरै ठाउँबाट देखिनु भएको हुनाले त्यसैले त्यो त्यहाँबाट देखिनु भएर सबैले देखुन् यो शिव टेम्पल उहीँ आफ्नो आडाबाट पनि देखिन सकोस् भन्ने हिसाबले त्यो चाहिँ उहाँ उसबाट पनि दिन्छ हाम्रो घरतिरबाट पनि हाम्रो घरबाट कहाँ देखिन्छ सबै क्या मेरो ससुराली के टुमा टाढा क्या ल यो हाम्रो यो अहिले ब्रेकफास्टको समय अहिले भर्खर यता त्यति मान्छे बिगिनिङ पनि छैन सो लोकल टाइपमा शिवजीको मन्दिरमा हो जो हामी चाहिँ अलिक छिटो आइयो होइन त्यही हो हाम्रो किनभने मान्छेहरूभन्दा अगाडि अब चाहिँ शिवजीको मन्दिरबाट हामी चाहिँ ब्याक टु होम हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ कृपया लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला हाम्रो अङ्कलको च्यानलको नाम के रे अङ्कल भाक्रिम 66 अफिसियल उहाँको च्यानललाई पनि सबले सब्सक्राइब गरिदिनु होला मैले चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु उहाँको लिङ्क पनि र हाम्रो यही नै भिजिट थियो अङ्कल चाहिँ 3 वर्षपछि पोखरा आउनु भएको जे होस् हामी रमाइलो भयो नि अङ्कल है एकदम रमाइलो हाम्रो लागि पनि मेमोरी भयो हाम्रो काले दाईको अन्डर फुटाउने मात्र अलिक अहिले त भिउँमा कति चेन्ज भएन कति माथि आउँछ त्यो पानी जति
डाँडा देखिएछ कि त्यो डाँडाको त्यो फाइटको लागि त्यो डाँडाको नि एउटा इस्यु थियो नि त ए त्यो त्यही डाँडा हो त्यो अँ त्यही डाँडा हो यो चाहिँ बादल हो कि बादल चाहिँ माथि यस्तो दामी आगो बोले जस्तै गइरहेछ है यो चाहिँ पुरै पोखरा ढाकिएछ बादलले अनि यो चाहिँ पुरै फग चाहिँ माथि उडिरहेछ खास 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 यो रियल आगो देखियोस् क्या मेन आगो आगो खाओस् छ नि हजुर हजुर रातो घरको उतापट्टि डेभिड फल त्यो जङ्गलको बिचमा हाम्रो यो त चोक हो नि त यो उहाँ माथि है उहाँ अहिले चाहिँ हामी त्यही पुरा शिव मन्दिर र पिस्तुप घुमेर चाहिँ ट्याक्सी म्याराथन गरेर छोरा पाटन आइपुग्यो अब करिब करिब त्यही ट्याक्सी म्याराथन गर्ने हामी मात्र होला हामी त यो बाटोबाट गएको है अङ्कल यो बाटोबाट गएर यतापट्टिको बाटो भन्छ एक राउन्ड नै हानेर आइदियो ट्याक्सी म्याराथन गुप्तेश्वर महादेवको अनि लास्ट इन्डिङमा त ठ्याक्कै पानी झरेको के त्यो होइन अनि ठ्याक्कै पाहुनहरू त्यहाँनिर चाहिँ ढुङ्गा छ नि यो चाहिँ डेभिड फल है हजुरहरू चाहिँ बाटोमा जाने बेलामा चाहिँ यो सबै ठाउँहरू आउँछ डेभिड फल एन्ड गुप्तेश्वर माथि स्तूपा र शिव मन्दिर जाँदाखेरि पढ्नु भयो नि त होइन नि गुप्तेश्वर र डेभिड फल अनि यहाँ पनि ओभरकम गरेर जान सक्नुहुन्छ हजुरहरू अन्त है यति हाफ एन आवर चालिस एक घन्टा चालिस मिनट यहाँको स्पेन्ड हुन्छ अन्त भाइ हाफ एन आवर इन्टर टेक टाइम यहाँ नै बनाएर चाहिँ